नमस्कार, एपी टक टाइममा स्वागत छ। म कृष्ण सारू मगर। बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पदभार सम्हालेको करिब 84 दिन बितेको छ। यो बीचमा देशमै सबैभन्दा बढी कोभिडबाट बागमती प्रदेश प्रभावित बनेको छ र सँगै देशमै सबैभन्दा बढी मन्त्रालय र मन्त्रीको सङ्ख्या थपेको भनेर पनि प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आलोचना खेप्नु भएको छ। यी र यस्तै विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। हिजो भर्खरै मन्त्री परिषद बैठक सम्पन्न गर्नुभएको छ। के कस्ता महत्त्वपूर्ण निर्णयहरू भए? हामीले हिजोको बैठकबाट हामीले 6वटा विषयहरूमा निर्णय गऱ्यौँ। विशेष गरी एउटा हामीले केही मन्त्रालयहरू विस्तार गरेका थियौँ। त्यो मन्त्रालय विस्तार गर्दा त्यसको सङ्गठन संरचना, कुन कुन मन्त्रालयमा कतिजना कर्मचारी के पदको आवश्यक पर्छ भन्ने खालको त्यसलाई व्यवस्थित गर्नुपर्ने थियो र त्यो मन्त्रालय विस्तारसँगै कर्मचारीको व्यवस्थापन गर्नुपर्ने थियो। त्यसका लागि हामीले सङ्गठन संरचना स्वीकृत गऱ्यौँ र यो चाहिँ अहिलेलाई चाहिँ अस्थायी रूपमा हो। यो अब त्यसलाई पूर्ण रूपले सङ्गठन संरचना फेरि अर्को फेजमा गर्नु बाँकी नै छ र यसबाट हामीले मन्त्रालयहरूमा कर्मचारीहरूको जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा काम गरेका छौँ। हुन चाहिँ यति बेला के छ भन्नु होला भने हाम्रो प्रदेशमा 3700 भन्दा बढी कर्मचारीहरूको पद छ। त्यसमा झन्डै 1400 जति खाली छ। सङ्घीय निजामती सेवा ऐन अहिले नआएको कारणले गर्दा त्यसको कारणले गर्दा हामीले यहाँ कर्मचारी भर्ना गर्न पाएछौँ। हाम्रो यहाँको प्रदेशको लोकसेवाले पनि काम गर्न पाएको छैन। अलि समस्या छ। तर पनि हामीले त्यसलाई काजमा ल्याएर भने पनि सङ्घीय सरकारबाट काजमा ल्याएर भने पनि कतिपय पदहरूलाई चाहिँ करारमा भर्ना गरेर भने पनि त्यसलाई व्यवस्थित गर्ने गरी गर्छौँ र त्यो काम गरेका छौँ। अर्को कुरा हामीले हिजो अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। हामी अहिले यो प्रदेशको स्थायी राजधानी त हेटौँडा भइगयो। स्थायी राजधानी निर्णय त 76 सालमै भएको थियो पुसमा। त्यसभन्दा पछाडि पनि हामीले स्थायी राजधानीको भवनहरू, बस्ने ठाउँको बारेमा राम्रो बन्दोबस्त गर्न सकेनौँ। कहीँ तयारी पनि गरेनौँ। यिनै पुराना भवनहरू, पुराना कार्यालयहरूलाई प्रयोग गरेर हामी बस्दैछौँ र यो अलि अव्यवस्थित पनि छ र स्थानको अभाव पनि छ। अहिले एउटा हामीलाई आरोप लगाइएको छ, एउटै घरमा 5-5वटा मन्त्रालय, झ्यालै पछि मन्त्रालय भन्ने खालको कुरा छ। तपाईँ हिजो योभन्दा अगाडि नै पनि हामी कृषि मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, मुख्य न्यायाधिवक्ताको कार्यालय, सडकको महाशाखा, अनेकौँ खालको कार्यालय त एउटै घरभित्रै थियो नि त। त्यसो भएको हुनाले आफूले व्यवस्थापन गर्न नसके बापतको हामी अहिले त्यो हामीलाई चाहिँ नि प्रश्न उठाउने साथीहरूले उठाएको छन्। हामी हिजो केही दिन अगाडि हामीले के काम गऱ्यौँ भन्दा यो हेटौँडा सहर आसपासमा अलिकति फराकिलो ठाउँमा चाहिँ यो प्रदेशको सबै कार्यालय एकै ठाउँमा रहने गरी प्रदेश सभा भवन, त्यसै गरी मुख्यमन्त्रीको कार्यालय, मन्त्रालयहरू, अरू त्यसका शाखा महाशाखाहरू सबैलाई व्यवस्थित गर्ने, मन्त्री क्वार्टरदेखि पर्दा अब यो त छेउमा पर्छ। यो प्रदेशभरिकै छेउ हो यो। त्यस कारणले सांसदहरूको पनि समेत क्वार्टर हुन सक्ने गरी एउटा एरिया खोजौँ भनेर हामीले 4-5 ठाउँमा हेरेका थियौँ एक हप्ता अगाडि। त्यो सबै हेरिएको ठाउँहरूलाई बन्दोबस्त गर्नको लागि हामीले प्रशासनिक भवनको लागि जग्गा पहिचान समिति भनेर एउटा बनाएको छौँ। हाम्रो प्रमुख सचिवको नेतृत्वमा अथवा सचिवज्यूहरूलाई राखेर सम्भवतः कोही मन्त्रीज्यूले नै नेतृत्व गर्नुहुन्छ। त्यो अनुसारले हामीले एउटा त्यो काम गऱ्यौँ। त्यसै गरी हामीले अर्को एउटा गऱ्यौँ। 4 वर्ष यो प्रदेश सरकारको यो 5औँ वर्षमा हामी रन गर्न लाग्दैछौँ
प्रदेश सरकारको 4 वर्ष कसरी बित्यो त के गरेर बित्यो पहिलो नयाँ संरचना थियो त्यसले कति नयाँ संरचना भएको हुनाले कति राम्रो काम गर्न सक्यो कति नयाँ आयोजनाहरू खोज्न सक्यो विचारको हिसाबले कार्यक्रमको हिसाबले यो प्रदेशलाई ड्राइभ गर्ने हिसाबले कस्ता योजनाहरूको बारेमा छनौट भयो हामीले 66 वटा निर्वाचन क्षेत्र छ यो प्रदेशमा 66 वटा निर्वाचन क्षेत्रलाई हामीले योजनाको हिसाबले त्यहाँ काम गर्नुपर्ने कामको हिसाबले कति धेरै महत्त्व दिन सक्यौं पछाडी परेको क्षेत्रलाई हेर्न सक्यौं कि सकेनौं त्यो सबै हिसाबले हामीले एउटा श्वेत पत्र जारी गरौँ र विगतमा भएका खर्च पनि कसरी खर्च भए हरेक वर्ष हामीले संघले पठाइदिएको पैसा हामी कति प्रतिशत खर्च गर्यौं हरेक वर्ष खर्च गर्न सकेनौं भने किन गर्न सकेनौं यो सबै कुरालाई लिएर एउटा श्वेत पत्र जारी गरौँ भनेर त्यसको पनि एउटा कमिटी गठन गरेका छौं अर्थमन्त्रीज्यूको संयोजकतामा कमिटी गठन छ हामीले केही दिन अगाडि न्यूनतम साझा कार्यक्रम पारित गरेका छौं क्याबिनेटबाट त्यो न्यूनतम साझा कार्यक्रम चाहिँ कार्यक्रम पारित गरेर घोषणा गरेर मात्र त्यो कार्यान्वयन त हुँदैन त्यसलाई कार्यान्वयन गर्न त त्यसको बुँदा मैले तपाईलाई भन्नै पर्छ त्यो न्यूनतम साझा कार्यक्रममा भएका केही महत्त्वपूर्ण विषयहरू छन् त्यसमा हामीले 7 वटा विषयलाई प्राथमिकता दिएका छौं एउटा कोभिडको महामारीलाई बाट यो प्रदेशवासीहरूको जीवनको रक्षा गर्ने संविधानको सर्वोच्चता कानुनी राज सुशासनको प्रत्याभूति दिलाउने गरी सरकार सञ्चालन गर्ने संघीयताको कार्यान्वयनका लागि संघीय सरकार र स्थानीय तहसँग पनि समन्वय गर्ने सहकार्य मजबुत बनाउँदै प्रदेश तहको संवैधानिक अधिकारलाई बलियो बनाएर प्रदेश सरकार सञ्चालन गर्ने गुणस्तरीय शिक्षा स्वास्थ्यमा आम नागरिकको पहुँच स्थापित गर्ने आर्थिक र सामाजिक रूपान्तरणको आधार बनाउँदै निर्माण गर्दै उच्च र समन्वयिक आर्थिक विकासमा ध्यान दिने अब हाम्रो 66 वटा निर्वाचन क्षेत्रमध्ये पनि सबभन्दा पछाडि परेको छ भने त्यसलाई उठाउनु पर्यो र त्यहाँभित्रको जनतालाई पनि त्यही उठाउनु पर्यो हामीभित्र चेपाङ बनकरिया सुरेल जिरेल हायु पहरी बोटे भुजेल यस्ता थुप्रै पछाडि परेका लोपोन्मुख सीमान्तकृत जातिहरू छन् उनीहरूको जीवनस्तर माथि उठाउनु पर्यो र सँगसँगै शिक्षाबाट पछाडि परेका द्वन्द्व पीडित दलित यस्ता थुप्रै छन् उनीहरूलाई माथि उठाउनको लागि यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने ढङ्गले हामीले सोचेका छौं यो कुरा गरिरहँदाखेरि करिब 84 दिन लगभग बित्यो जस्तो लाग्छ तपाईँ मुख्यमन्त्री भएको यो बिचमा के कति कामहरू भयो कसरी अगाडि बढ्नु भएको छ हामीले केही नीतिगत कुराहरूमा यो समय बिताएका छौं र के गरेका छौं त भन्नु होला भने अहिले हामीले केही कुरा अब यो न्यूनतम साझा कार्यक्रमको लागि पनि हामीले धेरै राउन्ड धेरै ठाउँमा छलफल गर्यौं र त्यसलाई काम गरेर हिजोको बैठकबाट हामी यो कार्यान्वयनको चरणमा अगाडि लैजाने सिलसिलामा एउटा उच्च स्तरीय अनुगमन समिति मुख्यमन्त्रीको संयोजकत्वमा त्यो कमिटी पनि हिजो निर्णय गरेका छौं अब त्यसैगरी हामीसँग वित्तीय अनुशासन कतिपय ठाउँहरूमा वित्तीय अनुशासन नहुने अलिकति त्यसको कारणले गर्दा वित्तीय सुशासनमा जोखिम बढ्दै जाने यस्तो खालको प्रवृत्ति छ मतलब स्वीकृत नभएका आयोजनालाई पैसा दिने तर स्वीकृत भएका आयोजनाहरू थन्केर बस्ने यस्ता खालको प्रवृत्ति पनि विगतमा हामीले देख्यौं यी सबै कुरालाई ध्यानमा राखेर हामीले त्यो सम्बन्धी त्यस्तो जोखिम न्यूनीकरण गर्ने कम घटाउने सम्बन्धी कार्यविधि पनि हिजो हामीले पास गरेका छौं र हामीले त्यसको मतलब के भने हामीले आफूलाई अनुशासनभित्र बाँध्ने आर्थिक अनुशासनभित्र बाँध्ने गरी काम पनि गरेका छौं यस बीचमा हामीले के गर्यौं त भन्दा केही महत्त्वपूर्ण कुराहरूको खोजी गर्यौं एउटा सर्भिस डेलिभरीको पाटोलाई अलि बेसी महत्त्व दिउँ भनेर हामीले सोच्यौं त्यो सर्भिस डेलिभरीको पाटो के हो त भन्दा त्यही कामको लागि हामीले केही मन्त्रालयहरू बढायौं यद्यपि यो कुरालाई कतिपय मिडियाले कतिपय साथीहरूले यसलाई खर्च बढायो धेरै खर्च भयो भन्ने खालका कुराहरू गरेको देखियो अलि बढी नै आलोचना नि तपाईले आलोचना भयो म यो आलोचनालाई सम्मान गर्छु म आलोचना भयो भनेर म त्यतातिर त्यसलाई म नेगेटिभली हेर्दिन फजुल खर्च नगर है भन्या हो त्यो ठीक छ मलाई त्यसमा म एक्सेप्ट गर्छु सम्मान गर्छु तर एउटा कुरा राज्यले खर्च हुन्छ भनेर सेवामूलक कामहरू गर्ने कि नगर्ने
राज्यले गर्ने कि नगर्ने। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि उद्योग वन र पर्यटन मन्त्रालय थियो, त्यो उद्योग वन र पर्यटनमा ध्यान चाहिँ हाम्रो के भन्दै उद्योगमा के अरे पर्यटनमा मात्रै जान्थ्यो। किनभने पर्यटनमा के अरे भ्यू टावर भनेको छ, गुम्बा भनेको छ, मस्जिद भनेको छ, मन्दिर भनेको छ, यिनै कुरामा मात्रै हाम्रो जान्थ्यो। त अहिले हामीले के सोचे त्यसलाई छुट्यायौँ, उद्योग वाणिज्य आपूर्ति जनतालाई आपूर्तिसँग पनि सम्बन्धित भएर सेवा दिनु पर्यो भनेर गऱ्यौँ। यो प्रदेशभरि 14,000 उद्योग दर्ता छन्। ती उद्योग चलेका छन् कि छैनन् कि मरेका छन् बाँचेका छन् केही थाहा छैन हामीलाई। प्रदेश सरकार त्यो मामलामा जान्न पर्यो नि। प्रदेश सरकारले त्यसलाई के फेसिलिटेट गरिदियो भने त्यसले हामीलाई रोजगारी सिर्जना गर्छ, आयात प्रतिस्थापन गर्छ। हामीले यहाँ उद्योगले सामान उत्पादन गर्ने बाहिरबाट ल्याइरहनु पर्दैन, त्यस्तो खालको स्थिति छ। त्यति मात्र होइन, हाम्रो प्रदेशमा 4वटा औद्योगिक क्षेत्र छ, बालाजु, पाटन, भक्तपुर, हेटौँडा, 4वटा औद्योगिक क्षेत्र। तपाईँलाई म अनुरोध गर्छु, जानुहोस् गएर हेर्नुहोस् औद्योगिक क्षेत्रको कति बेहाल छ। बनमारा उद्योगभित्र बनमारा उम्रिएर बसेको छ, कयौँ उद्योगहरू बन्द भइसके। त्यो उद्योग बन्द भएको उद्योगहरू किन बन्द भए, त्यसमा अर्को उद्योग लगेर राख्ने आदि खालको कुराहरू हाम्रो कुनै छलफल भएन। अब त्यसै गरी पर्यटन र संस्कृति त्यसलाई एउटा छुट्टै मन्त्रालय बनायौँ। अब हामीसँग हाम्रो अगाडि के छ भन्नु होला भने हिजो भौतिक पूर्वाधार मन्त्रालयमा धेरैवटा विषय थिए पूर्वाधार निर्माणका कुरा, तर त्यहाँ हाम्रो ध्यान त्यहाँ जाने मन्त्रीको पनि ध्यान केमा हुन्थ्यो भने सडक र पुल, अर्को कुनैमा ध्यान जाँदैन थियो। त्यहाँ सिँचाइ पनि छ, त्यहाँ पिउने पानी पनि छ, त्यहाँ ऊर्जा पनि छ, त्यहाँ यातायात पनि छ। हाम्रो प्रदेशलाई त सबभन्दा धेरै पैसा दिने त यातायात हो। अहिले पनि 8 अर्बभन्दा बढी दिन्छ यातायातले। त्यति पैसा दिने क्षेत्रलाई हामीले राम्रोसँग ध्यान दिएको छैन। त्यसलाई कसरी गर्न सकिन्छ, प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, अनलाइन पैसा तिर्ने सिस्टम कसरी बनाइदिन सकिन्छ, नवीकरण गर्ने पनि अनलाइन नवीकरण गर्नलाई कसरी गराइदिन सकिन्छ, धेरै कुराहरू हामीले हेर्नुपर्ने छ। गाडी रजिस्ट्रेसनदेखि लिएर त्यति मात्र होइन, हाम्रो यातायात हाम्रो भागमा आइसकेको छ, प्रदेशको जिम्मा आइसकेको छ, तर हामी ड्राइभिङ लाइसेन्स दिन सकिरहेको छैनौँ। अहिले 15 लाख युवाहरू लाइसेन्सको दौरानमा छन्। पनि तपाईँले 3 महिनाभित्र टुङ्ग्याउँछु भन्नुभएको थियो, अब 1 महिना मात्रै बाँकी छ। त्यो काममा हामी लागिरहेछौँ। केही दिन अब त्यसका 2टा कुराहरू छन्। एउटा ट्रायल सेन्टरहरू बढाउने, अहिले 4वटा ट्रायल सेन्टर छ, त्यसमा भिड हुन्छ, त्यो गर्न सक्दैन। ट्रायल सेन्टरहरू बढाइदिने मलाई लाग्छ। प्राइभेट सेक्टरका साथीहरूले पनि निश्चित मापदण्डको आधारमा ट्रायल सेन्टर बनाएर आए भने हामी केही दिनभित्रमा त्यसलाई हामी फोरकास्ट हामीले चाहिँ नि आह्वान गर्छौँ होइन। ल आउनुहोस् ट्रायल सेन्टर बनाउनलाई तपाईँ को इच्छुक हुनुहुन्छ आउनुहोस् भनेर हामी उहाँहरूलाई बोलाउँछौँ र त्यही अनुसारले हामी छलफल गर्छौँ। र त्यति गरेपछि हामी दैनिक हजारौँलाई ट्रायल लिन सक्ने बन्छौँ। अनि दैनिक ट्रायल लिन सक्ने भइसकेपछि त त्यसलाई लाइसेन्स दिनलाई के समस्या भयो। अर्कोतिर हाम्रो धेरै जनशक्तिहरू विदेश गइरहेको देखियो। नेपालमै पनि अनस्किल मान्छेले काम गरेका छन्। किसानहरू पनि खेती त गरेका छन्, तर आधुनिक प्रविधियुक्त ढङ्गले उनीहरूले खेती गर्न सकेका छैनन्, जसको कारणले गर्दा जति जमिनमा जति आम्दानी गर्नुपर्ने हो त्यो आम्दानी गर्न सकेका छैन। त्यस हुनाले हामी किसानहरूले पनि किसानहरूलाई पनि पाठशाला बन्नु पर्यो, कृषि पाठशाला बन्नु पर्यो। त्यो हप्ता दिनको कोर्स होला, 15 दिनको कोर्स होला। किसानहरूले पनि एउटा विषय छानेर पढ्ने गर्नु पर्यो, बुझ्नु पर्यो, त्यही अनुसारले चाहिँ खेती गर्नु पर्यो। यसै गरी अहिले हामी यो क्षेत्रमा त हामी पनि लागिरहेछौँ। हामी त यो प्रदेशमा रासायनिक मलको कारखाना खोल्नुपर्छ भनेर लागेका छौँ। एउटा विदेशी लगानीकर्ता पनि आइपुगेका छ र ती लगानीकर्तालाई हामी यही हेटौँडा यही एरिया देखाउँछौँ। ल तपाईँलाई यो एरियामा कहाँ तपाईँको उद्योग सुइटेबल हुन्छ, तपाईँको उद्योगलाई के समस्या पनि होला, त्यो समस्यामा आधारित भएर रासायनिक मल कारखाना खोल्नु पर्यो भनेर लागेका छौँ। रासायनिक मल कारखाना हामीले खोल्न सक्यौँ भने तपाईँलाई बताउँ, त्यो 2 लाख मेट्रिक टन रासायनिक मल उत्पादन गर्ने हैसियतको कारखाना खुल्छ। अहिले 2 लाख मेट्रिक टन भनेको हाम्रो बागमती प्रदेशलाई लगभग पुग्छ।
जस्तै सबै कामहरू गर्न त मन्त्रालयहरू एउटा चाहिँ गतिमा हिँड्न पर्यो, तर अहिले जति पनि मन्त्रालयहरू विभाजन भएको छ यिनीहरूले बजेट प्राप्त गरिसकेको स्थिति पनि छैन। त्यसमा 8बाट अहिले मन्त्रालय 14 पुगेको छ, मन्त्रीको सङ्ख्या राज्य मन्त्रीसहित 18 पुगेको छ। बजेट परिचालन हुन नसक्दा उहाँहरू कामविहीनको स्थितिमा छ भन्ने सुनिन्छ। किन यो ढिलासुस्ती भइरहेको छ? यस्तो छ, हामी चाहिँ यो आर्थिक वर्षको सुरुमा छैनौँ, हामी आर्थिक वर्षको बिचमा छौँ। अर्को सरकारले बजेट ल्याएको थियो, त्यो बजेटमै आधारित भएर हामीले काम गर्नुपर्छ। अब हामीले चाहिँ त्यो बजेटभित्र कुन बजेट चाहिँ खर्च नहुने खालको हो त, कुन बजेट अनुपयुक्त हो र जो प्रयोग गर्नु भनेको राष्ट्रिय सम्पत्तिको दुरुपयोग हो, त्यस्ताहरूलाई हामी कटौती गर्छौँ। अहिले हामी त्यही छानबिनकै अवस्थामा छौँ, त्यो सबै खोजबिनकै अवस्थामा छौँ। ती कुराहरूलाई कटौती गर्छौँ। हरेक वर्ष सुरुको वर्षमा 48% भन्दा बढ्ता हाम्रो बजेट खर्च भएन, किनभने हामीले उपयुक्त योजना दिन सकेनौँ। डिपिआर तयार नभएको योजनालाई 10औं करोड पैसा तोकेर बस्यौँ। अब डिपिआर नबनिकन ठेक्का लाग्दैन। हामीले 50 लाखभन्दा माथि हुने बित्तिकै ठेक्का लगाउनुपर्छ भन्ने हाम्रो नीति छ। त्यसो भएको हुनाले 50 लाखभन्दा माथिका योजनाहरू डिपिआर नभइकन ठेक्कै नलाग्ने भएपछि त्यो सबै कुरा फ्रिज भएर गए। अहिले हामी त्यस्तै फ्रिज हुने टाइपको रकम खर्च नहुने टाइपका आयोजनाहरू खोजेर र तिनीहरूबाट ती रकम झिकेर भने पनि हामी मन्त्रालयलाई राम्रोसँग उनको काम अनुसारको जिम्मेवारी दिएर स्रोत उपलब्ध गराएर काममा सक्रिय गराउने योजनामा छौँ, लागिरहेछौँ। जस्तो अहिले बागमती प्रदेश देशमै सबैभन्दा बढी कोभिडबाट प्रभावित छ। हजुर, होइन? हिजोकै तथ्याङ्क हेर्दाखेरि पनि परीक्षण गरिएका मध्ये करिब 48% सङ्क्रमण देखिएको छ। यसको रोकथाम र व्यवस्थापनमा प्रदेश सरकारको उपस्थिति देखिएन भनेर स्थानीय त आम नागरिकमा अलिकति आलोचना पनि छ। हामी कसरी काम गरिरहेछौँ? त्यस्तो त होइन। हामीले यो कोभिडको कुरा आउने बित्तिकै हामीले चाहिँ यो पुसको 26 गते हामीले स्वास्थ्य मन्त्रालयबाट जानकारी लियौँ। हामीसँगै केही मन्त्रीज्यूहरूसहित बसेर हामी जानकारी लिने काम गऱ्यौँ। 27 गते मन्त्री परिषदको बैठक बस्यौँ पुसको। 29 गते निर्देशक समिति, त्यो 27 गते मुख्यमन्त्रीको नेतृत्वमा निर्देशक समिति बनाउने सिस्टम छ, त्यो निर्देशक समिति पनि बनायौँ। निर्देशक समितिको बैठकमा पनि बस्यौँ। त्यसबाट पनि हामीले निर्णय गऱ्यौँ र थुप्रै कामहरू हामीले गरिसकेका छौँ। र यो काम गर्दाखेरि चाहिँ हामीले सिधै भनेका छौँ, कोभिड नियन्त्रण, यो महामारीलाई नियन्त्रण गर्नको लागि हामी पैसामा कमी गर्दैनौँ। हामी जुनसुकै बजेट काटेर भने पनि कोभिडबाट यो पीडित जनतालाई अथवा कोभिडको महामारीलाई नियन्त्रण गर्नको लागि आवश्यक सबै चिजहरू उपलब्ध गराउँछौँ। त्यसैले हामीले त्यो निर्देशनअनुसार सङ्क्रमण दर बढिरहेको ठाउँमा हामीले त्यसलाई नियन्त्रण गर्ने सबभन्दा पहिले त केन्द्र सरकारले पनि सङ्घीय सरकारले पनि निर्णय गर्यो, हामीले पनि निर्णय गऱ्यौँ ठुला कार्यक्रमहरू नगर्ने, 25 जनाभन्दा बढ्ता एक ठाउँमा भेला नहुने। त्यस्तै गरी यात्रु बसहरूमा पनि हामीले नै निर्देशन दिएअनुसार नै हाम्रो यहाँ मकवानपुरको सिडिओ आफै गएर पनि गर्नुभएको छ। अरू जिल्लाका सिडिओहरूलाई पनि हामीले जानकारी गराएको छौँ। सँगसँगै हामीले सुन्यौँ चेपाङ जातिहरू भएको अलि पछाडि परेको गाउँहरूमा के देखियो भन्दाखेरि विगतमा चाहिँ यो मरिन्छ, यो खोप लगायो भने 5 वर्षपछि मरिन्छ, अनि देउता रिसाउँछ, यस्ता अनेक खालका भ्रम पनि कसैले सिर्जना गरेछ। त्यो भ्रममा परेर केही ठाउँमा भएको रहेनछ। मैले हिजै मात्र पनि राक्सिराङको हाम्रो पालिका अध्यक्षसँग फोनै गरेँ, तपाईँको आज सबभन्दा कम छ अरे, के हो यो कुरा ध्यान दिनु पर्यो, तपाईँलाई के आवश्यक पर्छ हामी त्यो सबै व्यवस्था गर्छौँ भने चाहिँ उहाँले मैले चाहिँ टोली बनाएर टोलमा खटाउने 15 गतेसम्म यो टोटल पुरै पालिकाभरि पुरै डोज लगाउने बन्दोबस्त मिलाइसकेका छु भनेर भन्नुहुन्थ्यो। सबै ठाउँमा यसमा पनि करिब 70% नागरिकले प्रदेशभरि अझ लाउन बाँकी छ पहिलो डोज नै। 70% नागरिक अझै पहिलो खोपबाट चाहिँ लाउनबाट वञ्चित छ। त्यो हामीलाई औषधिको अहिले खोपको कुनै समस्या छैन। केही दिन अगाडि स्वास्थ्य मन्त्री
पनि आउनुभएको थियो। स्वास्थ्य मन्त्रीज्यूलाई राखेरै पनि हामीले छलफल गऱ्यौँ र हाम्रो त्यो दिनको लामै छलफल पनि भयो। स्वास्थ्य मन्त्रीज्यू आएको दिन बेलुका 5 बजे 5:30बाट सुरु भएको झन्डै 8 बजेसम्म हामी बसेर त्यो लामो छलफल गऱ्यौँ र त्यो छलफलबाट पनि हामीले के काम गऱ्यौँ त भन्दाखेरि चाहिँ यो प्रदेशको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनेदेखि धेरै त्यस्ता प्रिकसनका कुराहरू पनि हामीले गऱ्यौँ। हामीले चाहिँ नि अब केन्द्र सरकारले नै हामीलाई के भनिदिया रहेछ त भन्दाखेरि कहाँ कति खोप लगाउनुपर्छ, खोप केन्द्र बढाउने कुरादेखि लिएर गएर खोपमा केन्द्रमा गइसकेपछि लाउनै नपाएर फर्कने स्थिति दिनु हुँदैन भन्ने खालको कुरा पनि गरेका छ। त्यही अनुसारले हामीले यो काम गरिरहेछौँ। अलिकति सरकार र संसदको पनि कुरा गरौँ। गत पुस 8 गतेपछि संसद बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद त्यो बेला पनि अवरुद्ध गरेको थियो। अहिले पनि उहाँहरूका केही विषयहरूमा असहमति छ। अघिल्लो सरकार विशेष गरी डोरमणि पौडेल त्यसपछि अष्टलक्ष्मी साक्य नेतृत्वको सरकारले ल्याएको केही महत्त्वाकांक्षी योजनाहरू तपाईँले कटौती गरेपछि उहाँहरू असन्तुष्ट बन्नुभएको भन्ने स्थिति छ। अब अघिल्लो सरकार मन नपरेर कटौती भयो अथवा त्यो परिस्थिति फरक थियो? अब पहिलो कुरा त कटौती गरेकै छैन अहिलेसम्म। हामीले ती योजनाहरू काटेकै छैनौँ, कुनै निर्णय भएको छैन। तर ती योजनाहरू हुने योजना होइन। तपाईँले यति बुझ्नुहोस्, विद्युतीय बस जसको चार्जिङ स्टेसनै बनाएको छैन, कहाँ चार्ज गर्ने भन्ने ठाउँै छैन, विद्युतीय बस हिँड्नको लागि रोडै तयार छैन। यहाँदेखि तपाईँ नारायणघाटसम्म हेर्दै जानु कति खाल्डा छन्, अनि कुन रोडमा दौडाउने हो विद्युतीय बस? यो 4 व्हिलबाट जिप दौडन गाह्रो भएका सडकहरूमा हामी विद्युतीय बस चलाउन सक्छौँ। विद्युतीय बसलाई त एकदम लेभल मिलेको स्मुथ सडक चाहिन्छ। त्यस हुनाले यो प्रचारबाजी हो। हामीले अहिले विद्युतीय बस चलाउनको लागि योग्य सडक बनाउनुपर्छ, पहिलो प्राथमिकता त्यो हो भनेर हाम्रो कार्यक्रमभित्र पनि ल्याएको छौँ। विद्युतीय बस चलाउने हो, चलाउँछौँ। तर विद्युतीय बस चलाउनको लागि पहिला चार्जिङ स्टेसन बनाउँछौँ। केही समयभित्र हामी तपाईँलाई बताउँ, चार्जिङ स्टेसन बनाउनको लागि हामी पहिलो काम गर्छौँ। त्यसपछि अनि विद्युतीय बसको लागि उपयुक्त सडक निर्माण गर्ने काम सम्पन्न गरेपछि अनि हामी विद्युतीय बस चलाउँछौँ। महत्त्वाकांक्षी योजना जनकपुरको रेललाई ल्याएर तिरपाल ओढाएर राखे जस्तै गर्ने हो र विद्युतीय बस। दोस्रो कुरा यो हेटौँडा सुरुङ मार्ग। यो सुरुङ मार्ग पहिला त हामी यहाँबाट हेटौँडा बजारबाट फास्ट्याग पुग्न कति लाग्छ? त्यो फास्ट्याग पुगेपछि फास्ट्यागबाट काठमाडौँ जान कति समय लाग्छ? काठमाडौँबाट आउने फास्ट्याग र हेटौँडा आइपुग्ने यो सबै जोड्दा हामी आगामी यो फास्ट्याग रेडी भएपछि हामी कतिमा आउँछौँ भन्दा जम्मा 1.5 घन्टाभित्र यहाँ आइसक्छौँ। अब हाम्रो यो सुरुङ मार्गको चाहिँ अवस्था के हो त भन्दा यहाँबाट मैले भैँसेबाट घडी हेरेर भीमफेदी जाँदा 1 घन्टा लाग्यो। यहाँबाट भीमफेदी जान मलाई 1 घन्टा लाग्यो। भीमफेदीबाट त्यो सुरुङ मार्ग छिर्न 15-20 मिनट 15 मिनट होला। त्यसपछि त्यहाँबाट पनि फेरि फास्ट्यागै जोड्ने त्यसको डिपिआर रहेछ। फास्ट्याग जोड्नलाई अर्को 45 मिनट लाग्यो। 1 घन्टा 45 मिनट। अनि त्यसपछि फास्ट्यागबाट छिरेर जानलाई अर्को 45 मिनट। मतलब यो टाइपको सुरुङ मार्ग कति फिजिबल छ एउटा कुरा यो अध्ययनको विषय बन्या छ। दोस्रो कुरा सुरुङ मार्ग चुरेमा नि सुरुङ थियो, त्यही देखा जस्तै सुरुङ पनि छ हामीलाई भन्ने बनाएर हुन्छ र भने त्यो सुरुङबाट त लाभ लिन सक्नु पर्यो नि। अघिल्लो सरकारहरूको तुलनामा यो सरकार के कारणले भिन्न छ त? जस्तो डोरमणि पौडेलको सरकार भयो, त्योभन्दा बिचमा छोटो समय अष्टलक्ष्मी साकी आउनुभयो र अहिले तपाईँ हुनुहुन्छ। हामी यस कारणले भिन्न छौँ भन्ने ठाउँ कहाँनिर छ? पहिलो त हामी यो सरकारलाई यद्यपि हामीसँग छोटो समय छ, अहिले पनि छोटै समय बिताएको छौँ, अब छोटै समय छ, त हामी केही महत्त्वपूर्ण कामहरू को थालनी गर्छौँ। केही कामहरू छन् जो काम आजसम्म भएका छैनन्, त्यो कामहरू हामी गरेर देखाउँछौँ। अब भिन्न यो छ, तपाईँलाई श्वेतपत्र हामीले जारी गर्ने भनेका छौँ। श्वेतपत्र जारी गरेपछि तपाईँले थाहा पाउनुहुन्छ
कि यो सरकार हिजोको सरकार कसरी चलेको थियो। म तपाईँलाई भिन्न यस छ त्यति बेला 66वटा निर्वाचन क्षेत्रमध्ये मकवानपुरको यही एउटा क्षेत्र, रामेछापको एउटा क्षेत्र, सिन्धुपाल्चोकको एउटा क्षेत्र, चितवनको एउटा क्षेत्र, अनि रसुवाको एउटा के अरे नुवाकोटको एउटा क्षेत्र, भक्तपुरको एउटा क्षेत्र, 7-8वटा क्षेत्रमा 70% बजेट खन्याइन्थ्यो, अरू बाँकी चिल्लै हुन्थे। मैले भन्ने गरेको छु, रामेछापमा 2टा क्षेत्र एमाले जितेर आएको थियो। एउटा एमालेको क्षेत्रमा चाहिँ असरट्ट पैसा जाने, कैलाश ढुङ्गेल मन्त्री भए बापत, अर्को एमालेको क्षेत्र शान्ति पौडेल भएको ठाउँमा 1 रुपियाँ नि नजाने, पानी मारेको घट्ट जस्तो हुने। यो अत्याचार किन? मन्त्री भए बापत उसको क्षेत्रमा चाहिँ जाने भन्ने हो। 6-7 जना मन्त्रीको लागि मात्रै बनायो हो त्यो सरकार। 66वटा निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि हो। यो पक्षपातपूर्ण व्यवहार हिजो जे भएको थियो त्यो मबाट हुँदैन। मैले प्रष्टै के भनेको छु भने म गठबन्धन सरकारको मुख्यमन्त्री हुँ। मसँग 3टा दल मिलेर हामी सरकार चलाएका छौँ। त्यसो हुनाले 3 दलको साझा कार्यक्रम बनाएर हामी काम गर्छौँ। मेरो व्यक्तिगत रूपमा हुँदैन, एक्लै हुँदैन, तर हिजोको भन्दा फरक ढङ्गले हामी सेवा दिन्छौँ। र पैसा आउँदा, गाउँमा पैसा आउँदा रखबारी गर्ने संस्था चाहिन्छ। त्यो रखबारी संस्थाको लागि तपाईँले वडा कमिटी गठन गर्नुहोस्। म समाजवादी पार्टीको पनि उपाध्यक्ष हुँ, पार्टीको नेताको नाताले पनि कमिटी गठन गर्नुहोस्। तपाईँ कमिटी गठन गर्नुहुन्न भने तपाईँलाई किन पैसा दिनु पर्यो? तपाईँले रखबारी गर्नुहुन्न, तपाईँले त्यो आएको पैसाको ध्यान दिनुहुन्न, कहाँ खर्च भयो भएन त्यसको ठिक ढङ्गले व्यवस्था गर्न सक्नुहुन्न भने किन गर्नु पर्यो? मैले त्यो ढङ्गले भनेको थिएँ। त्यसलाई कुप्रचार गरेर दिन्न भने अब केही न्यु पाउँ, कनिका बोक्यौँ भने सत्ताबाट भर्खर झर्या, त्यसो हुनाले त्यो तिल मिलाएको अभिव्यक्तिहरू पनि हुन् भन्ने मलाई लाग्छ। अब केही निकट समयमै निर्वाचनको पनि समय आउँदैछ होइन? त्यो सँगसँगै प्रदेशमा तपाईँ र विशेष गरी कङ्ग्रेस बिचमा सत्ता साझेदारीको एउटा सहमति पनि छ भन्ने बजारमा चर्चा छ। के हो यो बारेमा आज प्रश्न पार्नुहोस्। हामी गठबन्धनको केन्द्रीय गठबन्धनको निर्णय अनुसार चल्ने हो होइन? हामीलाई मुख्यमन्त्री राजेन्द्र पाण्डे बागमती प्रदेशको बनाएको पनि हेटौँडाको बैठकले होइन। म तपाईँलाई यति कुरा प्रष्ट बनाऊँ होइन त? अहिले हामी यो प्रदेशमा एकीकृत समाजवादी पार्टीको 13 जना छौँ, माओवादी केन्द्रको 23 जना छ, नेपाली काङ्ग्रेसको 22 जना। शक्तिको हिसाबले त माओवादीले मुख्यमन्त्री हुनु पर्ने होइन त? अनि त्यसपछि ऊ नभएपछि काङ्ग्रेसले हुनुपर्ने, तर हामीले पाछौँ। यो राष्ट्र 7वटा प्रदेशको गठबन्धनको हिसाबले को कहाँ रहने त भनेर हामीले सल्लाह गरेरै गरे हो। जसरी केन्द्रमा मन्त्रीमण्डल बन्दा एकीकृत समाजवादीले 4वटा मन्त्रालय पायो होइन? माओवादी केन्द्रले 5वटा मन्त्रालय पायो। त्यसै गरी यता जनता समाजवादीले 4वटा मन्त्रालय थप पनि पायो। काङ्ग्रेसले 6-7वटा मन्त्रालय पायो। मिलेर गरेका हौँ होइन? त्यसो भएको हुनाले त्यो गठबन्धनको केन्द्रीय गठबन्धनको जे निर्णय हुन्छ हामी त्यही गर्ने हो। केन्द्रीय गठबन्धनले होइन तपाईँहरू भाग लगाउनुहोस् भनेर खबर आयो। अहिले त्यस्तो केही छैन। केन्द्रीय गठबन्धनले हामीलाई तिमीहरू भाग लगाउनुहोस्, यसरी काम गर्नुहोस् भने पनि हामीलाई कुनै आपत्ति गर्ने कुरा भएन। पार्टीको निर्देशन अनुसार चल्ने हो। र दोस्रो कुरा चाहिँ के भने हामी 3टै दलको साझा सहमतिबाट मात्र कार्यक्रमहरू अगाडि आउँछ। त्यो हामी जो मुख्यमन्त्री हौँ त्यसमा खासै केही फरक पर्दैन। म मुख्यमन्त्री हुँदा शालिग्रामजी अथवा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको कुरा लागू नहुने पनि होइन। एमालेको पनि कुरा लागू हुन्छ। जायज कुरा त एमालेका साथीहरूले अहिले आएका छैनन् र। अहिले तपाईँलाई म बताउँ, म मुख्यमन्त्री भएको नाताले एमालेका साथीहरू पनि आएका छन् मबाट योजना बोकेर। काङ्ग्रेसकै साथीहरू पनि काङ्ग्रेस पार्टीमा उहाँहरूको आफ्नो ढङ्गले जानुको सट्टा मै कहाँ आएका छन्। माओवादी केन्द्रका साथीहरू पनि आएका छन्। सबै थरी आएका छन्।
यो राजनीतिक क्षेत्रमा नलागेका बाहिरका मान्छेहरू पनि आएका छन्, राप्रपाका साथीहरू आएका छन्। राप्रपाका नेताहरूले फोन गरी ल है हामीले पनि पठाएको छौँ है हेरिदिनुहोस् भनेका छन्। त्यसो भने सबै क्षेत्रको साझा हो। बागमती प्रदेशभरिको सरकारको हिसाबले त तपाईँ हामी नोट छाप्दैनौँ, सेना परिचालन गर्दैनौँ, राजदूत नियुक्ति गर्दैनौँ, होइन त? यी कुरा बाहेक त हामी सबै गर्छौँ नि, होइन र? यहाँको यो कार्यकालमा प्रदेशवासीले एउटा प्रदेश सरकारको अनुभूति हुने स्थितिको एउटा वातावरण बनोस्। समय र संवादको लागि धन्यवाद छ। तपाईँको यो लोकप्रिय मिडियाबाट जो मलाई अवसर दिनुभएको छ, कोरोनाको एउटा जुन महामारी फैलिँदो छ, अब कोरोना रहित संसार त हुन्छ जस्तो लाग्छ, छोड्यो मलाई। कोरोना सहितै बाँच्नुपर्छ। स्वास्थ्य मापदण्डहरूलाई पालना गर्दै उद्योग धन्दालाई पनि चलाइरहनुपर्छ, अन्य गतिविधिलाई पनि चलाइरहनुपर्छ। सङ्ख्या घटाएर भने पनि विकास निर्माणको काममा पनि बाधा नपर्ने गरी, हिजो एकचोटि विकासका कामै पनि ठप्पै गरियौँ, त्यस्तो पनि नगर्ने गरी चलाउनुपर्छ भन्ने विचार राख्छु म चाहिँ। त्यही अनुसारले हाम्रो मिडियाबाट पनि यी कुराहरू जनताको बिचमा जाओस्। मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, नमस्कार। प्रदेश सरकारले कोभिड नियन्त्रणमा गरिरहेको काम, प्रदेश सरकारको अन्य काम र आम नागरिकको अपेक्षाको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।